पेट भर्नलाई दुई चम्चाले पेट भर्छ क्या, किन मान्छे मोटो मोटो हुन्छ नि, त्यो हुने कारण नै धेरै खाएर हो कि मेन चाहिँ। जति खान्छ त्यसलाई ठ्याक्क आधा चाहिँ खाने गरौँ आजको दिनदेखि एक महिनासम्म। वर्ष दिनमा बस्नु त कति गाह्रो भएको छ होला, समयमा चाहिँ सुती सुती मऱ्यो अरे भन्ने पनि छ कि अब त्यो खाइसकेपछि गएर कुनै पहाडलाई तोड्नु, फेरि मोमो खाने हो कि चाउमिन खाने हो कि अर्को के खाने हो र हामी त यस्तो तरिकाले खान्छौँ कि भात पनि मजाले खान्छौँ अथवा ब्रेकफास्ट पनि गर्छौँ लन्च पनि गर्छौँ, बिचमा फेरि तिन चार बजी अलि एकछिनपछि हामीलाई भोक लाग्छ, फेरि मोमो खाने हो कि चाउमिन खाने हो कि अर्को के खाने हो, नभए पनि त्यो चिया बिस्किट के त खान्छौँ भन्छौँ, भरेपछि डिनर त खानै छ। डिनर यस्तो तरिकाले खान्छौँ हामीले, डिनर यस्तो तरिकाले खान्छौँ हामीले कि अब त्यो खाइसकेपछि गएर कुनै पहाडलाई तोड्नु छ, तर गर्छौँ कि हामीले खाइसकिसकेपछि छ इन्चको फोममा आनन्दले गएर सुत्छ। यसै पनि युरोपियनहरू त तपाईँ हामीभन्दा धेरै शिक्षित छन् भनेर पहिलादेखि भनिन्छ नि त, युरोपियनहरूले चाहिँ बेलुकाको खाना सात बजीभित्र खाइसक्छन् प्राय, र एटलिस्ट सात बजी खाना चाहिँ सुत्दैन उनीहरू, एटलिस्ट खाना खाएपछि दुई घन्टा तिन घन्टा भएपछि मात्रै सुत्नु रे भन्छ। हामी चाहिँ दौड भाग गरेर चाहिँ यता र उता गरेर के गरेर घरमा आएर गाउँ गाउँ भात खायो अनि घर मजाले आरामले सुत्यो, त्यो एनर्जी बर्न हुँदैन। कतिपय चाहिँ त्यो प्रोसेस हुने क्रममा नै कतिपय मान्छे सुती सुती मऱ्यो अरे भन्ने पनि सुनेको छ नि, हो त्यस्तो हुन सक्छ अरे यदि हामी झट्टै गएर सुतिहाल्ने यस्तो गऱ्यो भने। हिजो र त्यो त्यो युरोपियनहरू चाहिँ के गर्छन् भने सात बजीभित्र चाहिँ डिनर खाइसक्छ, अनि तिनीहरू अब कतै केही घुम्न जाने हो कि वकिङ गर्ने हो कि के हो यस्तो गरेपछि अनि दुई तिन घन्टापछि दस एघार बजी दस बजीतिर सुत्छ। सो हामीले त अब त्यही तरिकाले खाएछौँ, अब यसलाई चाहिँ वान मिल खाऊँ भनेर चाहिँ डक्टरले भन्नुभएको छ। अब वान मिल ठ्याक्कै खान नसके पनि भने त हामीलाई त कस्तो लाग्छ भने सधैँ एक छाकीपछि जस्तो भयो नि त, सधैँ वान मिल खाउने सधैँ एक छाकी, एक छाक वर्ष दिनमा बस्नु त कति गाह्रो भएको छ होला, सधैँ एक छाकी बसे जस्तो भने त यो मान्छेले सायद एक्सेप्ट नगर्ने हुनसक्छ। हामी के चाहिँ गर्न सक्छौँ भने नि एउटा म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हेरौँ एउटा टेस्ट गरौँ। त्यो रिक्वेस्ट भने के भने जति तपाईँ हामीले भात खान्छौँ आफूले कति खान्छ हामीलाई थाहा छ नि त होइन, त्यो जति खान्छ त्यसलाई ठ्याक्क आधा चाहिँ खाने गरौँ आजको दिनदेखि एक महिनासम्म के हुँदो रहेछ हेरौँ क्या, होइन आधा गर्न सकिन्छ सकिन्छ गरेर हेरौँ न के हुँदो रहेछ। मलाई लाग्छ तपाईँले यदि आजको दिनदेखि जति कार्बोहाइड्रेट त्यो भात खाइन्थ्यो त्यसलाई आधा गर्नुभयो भने चाहिँ एक महिनासम्म यो प्र्याक्टिस गर्नु भने एक महिना पछाडि तपाईँ हेर्नुहोस् नम्बर वान तपाईँको वेट पनि अलिकति घट्छ, किन मान्छे मोटो मोटो हुन्छ नि, त्यो हुने कारण नै धेरै खाएर हो कि मेन चाहिँ त्यो धेरै खाएर पहिलो कारण चाहिँ, अनि त्यसपछि गएर तपाईँको वेट पनि अलिकति घट्न सक्छ होइन। वेट बढाएर यो हात्ती जस्तो बनेर केही काम छैन, त्यसले झन् उल्टो अनेक थरी समस्या ल्याउने हो, त वेट पनि घट्न सक्छ। तपाईँ एकदम हल्का फिल गर्नुहुन्छ कि तपाईँ एकदम मोर एनर्जेटिक हुनुहुन्छ क्या, एक महिना अगाडि कस्तो हुनुहुन्थ्यो एक महिना पछाडि तपाईँ झन् एनर्जी भएको तपाईँलाई फिल हुन्छ, त्यो गरेर हेरौँ। यदि एक महिनापछि तपाईँले मैले भने जस्तो फिल गर्नु भएन भने एक महिनासम्म नखाएको आधी आधी दिन भात छ नि खप्टाएर खाइदिनु होला, कति पर्छ र त्यो चामल, त्यो भातलाई कति किलो कति रुपियाँ किलोमा पाउँछ यो बिर्तामोडमा चामल, चामल 80-90 100 एक किलो त हामीलाई एकै किलो त एक दिनमा त खाएको छैन होला, त्यो कति खाएको छैन फेरि खप्टाएर खाइदिनु त्यो छ, त्यो त्यो प्र्याक्टिस गरौँ के हुँदो रहेछ अलिकति हो रहेछ भन्ने जस्तो भयो भने त हामी सबै आफ्नो परिवारलाई पनि परिवारलाई पनि त्यो सबै कुरो भन्यो नि अहिले नमल्ला, अब म चाहिँ आधा खान्छु है मलाई अब दिँदाखेरि एकदम कम दिने गर्नु भनेर हामी भनौँ घरमा, सकिन्छ भने सबै परिवारलाई भनौँ आजको प्रेजेन्टेसन घरमा गएर गरौँ होइन, के अब एक्सेप्ट गऱ्यो भने झन् राम्रो, पैसा पनि बच्यो होइन धेरै खर्च हुनुबाट, त्यो अननेसेसरी खाएर बिमारी आफै थपेछ अनि हामी फेरि मरि मेटेर गरेर कमाएको पैसा लगाएर फेरि डाक्टरका हस्पिटलमा बुझाएको छ, यो के चाल, यसलाई हामी सुधार गर्न एकदम जरुरी छ। अब डक्टर लिमले चाहिँ फेरि एउटा प्रडक्ट यस्तो बनाइदिनु भएको छ नि,
एकै मिल मात्रै खाए पनि हुने के, हामीले त आधा आधा खानेको भन्ने कुरा गर्यौँ। एकै मिल पनि खाएर हुने खालको कुरा चाहिँ कस्तो बनाइदिनु भएको छ चिज भने, एउटा माइक्रो भेजी भन्ने एउटा प्रडक्ट छ, हुन त त्यो नेपालमा त्यो इन्ट्रोड्युस भइसकेको छैन, पछि पछि होला जब यो अवेरनेस बढ्दै जान्छ अनि त्यसपछि सायद होला। त्यो माइक्रो भेजी भने चाहिँ 23 किसिमको फ्रुट्सहरू, भेजिटेबल्सहरू, ग्रिन लिभ्सहरू, त्यसको चाहिँ मिक्सचर हो क्या, यो जुन चाहिँ यो संसारमा राम्रा राम्रा मानिएका छन् अथवा हेल्थको लागि सपोर्ट हुने खालको छ, अब त्यसको मिक्सचर। त्यो त 2 चम्चा खायो पेट भर्छ, हामीले खान सक्छ, किन हो भनेदेखि त्यसमा चाहिँ एकदम फाइबर बढी हुन्छ, फाइबर भनेको फुल्ने चिज फुल्छ, त्यो 2 चम्चा कुनै जुसमा अथवा पानीमा केमा आफूलाई मनपर्छ घोलेर पिदिने र पानी अलिक बढी पिउने भने चाहिँ त्यो पेटमा गएर भित्र फुल्छ, पेट फुलेछ हामी अगाउँछौँ, त अगाएपछि पनि फेरि खानुपर्छ त, हामीलाई पेटै टर्न छ त खानु परेन नि त। फेरि खाने भन्दाखेरि खाने कारण 2 हुन्छ क्या तपाईँ, हामीले खाने कारण मेनली 2 हुन्छ, एउटा के हो हामी नखाएपछि पनि भोक लाग्छ होइन, भोक लाग्छ, के खाउँ हुन्छ, भोक लाग्छ हामी खानुपर्छ, अब त्यो भोक लाग्यो भने भातै खानुपर्छ, त्यो हो र केरा खायो भने त पेट भर्छ नि, जे खायो भने पेट भर्छ, मुला खायो भने पेट भर्छ, गाजर खायो भने भर्छ होइन, जे खाए पनि यो शरीरमा पेट खाली भएर हामीलाई भोक लाग्ने हो अनि त्यसलाई भर्ने चिज हालिदियो भने त्यो भरिन्छ। त्यस कारण पहिलो कारण के हो त, भोक लाग्ने कारणले हामी खाने हो। दोस्रो कारण के हो भने, जे चिज हामी खाइन्छ, चाहे हामी भात खाउँ, चाहे हामी मोमो खाउँ, चाहे हामी पास्ता खाउँ, जे खाउँ, त्यो खाइएको चिजले चाहिँ हामीलाई ताकत दिनु पर्यो, किन हामीलाई एनर्जी चाहिन्छ हाम्रो शरीर चल्नको लागि होइन, किनभने यो दुनियाँमा सब चिज एनर्जीबाट चल्ने हो नि, यो फ्यान चलेछ एनर्जीबाट, कुनै पनि चिज चले, हावा चलेछ एनर्जीबाट, भने त्यो एनर्जी चाहिँ हामीलाई चाहियो भने त्यो एनर्जी पनि त्यही 2 स्कुप जुन चाहिँ चम्चा हामीले खाएको खानाबाट फेरि पर्याप्त हुन्छ। त्यस कारण त्यस्तो पनि चिज चाहिँ छ, र अथवा त्यही सँगसँगै हाम्रो किसिमको स्पर्लिना सिरियल, कडिसेप सिरियल भन्ने पनि हाम्रो कम्पनीले बनाउँछ, त्यो चिजहरूको पनि काम त्यही नै हो खासमा, कि फाइबर धेरै भएको, न्युट्रिसन धेरै भएको, फाइबर पनि धेरै छ, त्यसले थोरै खाएर अगाइयो, न्युट्रिसन पनि धेरै छ, त्यसो भएर हामीलाई त्यसले एनर्जी दिने काम भयो। अब त्यो यदि अब पाइएन भने पनि हामी आफै म्यानेज गरौँ, किनभनेदेखि हामी यस्तो पनि ठाउँमा छैनौँ कि जहाँ चाहिँ धेरै भेराइटीका तरकारी फलफुलहरू नपाइने ठाउँ हो र यो नेपाल, हरेक थरी साग सब्जी तरकारी फलफुल हरेक चिज पाइन्छ, हो त्यस्तोमा अलिकति बल गऱ्यो भनेदेखि त्यो राइस कार्बोहाइड्रेटलाई अलिकति घटाउने यत्तिकै सजिया सकिहालिन्छ। सो त्यसैले चाहिँ अर्को एउटा हामीले के भनेको थियो भनेदेखि, के चिज खाइन्छ भनिएको थियो, होइन के चिज खाइन्छ, कति खाइन्छ भन्ने, के चिज खाइन्छको कुरा भइसक्यो, कति खाइन्छ क्वान्टिटीको पनि कुरा भइसक्यो, अब कसरी पकाइन्छ त्यसको पनि एकछिन कुरा गरौँ। जुन चिजलाई हामी बढी पकाउँछौँ, सागपातहरू तरकारीहरू त राम्रो हो, आलु बोडी पकाउँदाखेरि कति मिठो हुन्छ, यसै पनि गानै छ, आलु बोडी तामा हजुर छेपारोलाई जामा के भन्ने गीत है, आलु बोडी तामाको कम्बिनेसन खुब राम्रो मिल्छ, टेस्ट पनि मिठो हुन्छ, तर हामीले आलु बोडी पकाउँदाखेरि त्यो बोडी भनेको त्यो हरियो बोडी, हरियो बोडी त्यसलाई पकाउँदाखेरि प्रेसर कुकर लगाएर पकाइदिन्छ हामीले खिचडी, त्यसरी पकाएको चिज चाहिँ त्यो चाहिँ त्यसमा भएको आफ्नै कतिपय चिजहरू चाहिँ त्यो नष्ट भएर जान्छ, त्यसो र नष्ट मात्रै होइन ओभर कुक भएको चिज चाहिँ बढ्ता एसिडिक पनि हुन्छ, एसिडिकको अहिले कुरा गरौँला, त्यसैले त्यो हामीले खाना बनाउने तरिकामा बिगारेको छ क्या। त्यसो भएर अर्को कुरा फेरि हामीले डिप फ्राई गर्ने एकदम तारेको खाने हुन्छ नि, बेसरी पकाएर खाने, बेसरी त्यो तारेर भुटेर खाने, यो चिजले पनि स्वास्थ्यलाई एकदम राम्रो असर गर्छ। उदाहरण दिउँ म एउटा, यस हाम्रो उत्तरतर्फ चाहिँ चाइना छ, दक्षिणतर्फ भारत छ, राजनीति कुरा गर्न खोजेँ होइन मैले, यहाँ धेरै राजनीतिक कुरा मात्रै हुन्छ, नेपालभरि सबैले राजनीतिक कुरा मात्रै गर्नुपर्छ, स्टुडेन्ट पनि त्यही, जागिरदारी पनि त्यही होइन, नेताहरू त यसै छँदैछन्, सबैले राजनीतिक कुरामा गर्नु पर्छ, त्यसो गडबड हुँदो रहेछ क्या होइन, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा हात हाले भयो त। अच्छा मैले के भन्दै थिएँ भने,
उत्तरतिर चीन दक्षिणतर्फ भारत। चीन को मान्छेको आयु भारत को मान्छेको भन्दा एकदम बड़ी धेरै बाँच्छ। एउटै मात्र कारण हो उनीहरू खाना कसरी तैयार गरेर खान्छन् भने चाइनीजहरूले खाना उमालेर स्टीम गरेर त्यसरी चाहिँ धेरै जसो खाना खान्छन्। इन्डियनहरूले खाना कसरी खान्छन् भने पकाएर हैन तारेर अनि मात्रै होइन डढाएर समेत पनि क्या मसला गरेर त्यो आफ्नो ठाउँमा छ। अझै फेरि त्यसमा हाल्ने चिजहरू पनि अनेक थरी त्यो छ नि हालेर त्यसरी खान्छ। अब त्यो खानाले गर्दाखेरि र विशेष गरी हाम्रो एकजना डक्टर हुनुहुन्छ उहाँ चाहिँ 50 वर्ष जतिको चाहिँ हेल्थ इन्डस्ट्रीमा चाहिँ एक्सपिरियन्स भएको एकदमै सिनियर मोस्ट डक्टर इन्डिया साउथ इन्डियाको इन्डियाको चाहिँ पहिलाको फर्मर दुईवटा प्रेसिडेन्टको पनि उहाँ डक्टर हो। उहाँ चाहिँ सिनियर मोस्ट कार्डियोलोजिस्ट भनेर चिनिनुहुन्छ डक्टर एस रञ्जन भनेर। उनले पनि आफ्नो यो प्र्याक्टिस सँगैसँगै डिएक्सिनको पनि प्र्याक्टिस गरेको 20 वर्षभन्दा बढी भइसकेको छ होइन भने उनले चाहिँ के भन्छन् भने इन्डियनहरूले उहाँ आफै इन्डियन हो इन्डियनलाई नै उनले मजाले भन्छन् इन्डियनहरूले